हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज के वीडियो में हम डिस्कस करने छौं क्लास 12 ऑर्गेनिक केमिस्ट्री को वन अफ द इम्पोर्टेंट चैप्टर एल्डिहाइड्स एंड कीटोन्स को हैंड रिटन शॉर्ट नोट्स को बारे में। यह भन्दा अगाडिको भिडियोमा हामीले अपलोड गरिसकेका छौँ हेलो अल्केन्स एन्ड हेलोरेन, त्यसैगरी अल्कोहल्स एन्ड फिनोल्स र इथरको। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको मुनि डिस्क्रिप्सनमा मैले चाहिँ त्यसको प्लेलिस्टको लिङ्क राखिदिनेछु र त्यसमा क्लिक गरेर चाहिँ सजिलै तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ र त्यसको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर चाहिँ त्यसको पिडिएफ पनि तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। त आजको भिडियोमा डिस्कस गर्ने पोइन्टहरू भनेको हाम्रो चाहिँ एल्डिहाइड्स एन्ड किटोन्सको हो र यो चाहिँ कम्प्लिटली ह्यान्ड रिटन नोट्स सर्ट नोट्स हो र यो चाहिँ हाम्रो 2076 को लेटेस्ट सिलेबस अनुसार रहेकोले यदि तपाईँहरू चाहिँ भर्खरै पास आउट भएको स्टुडेन्ट हुन्छ, भर्खरै 11th चाहिँ 12th गएको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो भिडियो हेल्पफुल हुनेछ है। त तपाईँहरूले चाहिँ यसको पिडिएफ चाहिँ तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ र त्यसमा क्लिक गरेर सजिलै यसलाई एक्सेस गर्न सक्नुहुन्छ है। त डिस्क्रिप्सनमा त्यो चाहिँ लिङ्कबाट चाहिँ डाउनलोड गर्नुभन्दा अगाडि चाहिँ यो भिडियोलाई पुरा हेर्नु होला, किन भन्दा मैले चाहिँ यसमा सर्टमा तपाईँहरूलाई चाहिँ हल्का फुल्का कुनै कन्फ्युजन लागेको कुरा बताइदिनेछु होइन। अनि त्यसपछि चाहिँ तपाईँहरूले यसलाई डाउनलोड गरेर मजाले प्रिपेयर गर्न सक्नुहुन्छ है त आफ्नो फाइनल बोर्ड इक्जामिनेसनको लागि। एल्डिहाइड्स एन्ड किटोन्सको चाहिँ हाम्रो 2076 को सिलेबस अनुसार हामीले पढ्नुपर्ने कुराहरू चाहिँ मैले यहाँ इन्क्लुड गरेको छु र यसमा चाहिँ मैले स्पेसल्ली हाम्रो चाहिँ प्रिपेरेसन र केमिकल प्रोपर्टिजलाई मात्रै मैले यसमा चाहिँ इन्क्लुड गरेको छु, फिजिकल प्रोपर्टिज भयो नोमेनक्लेचरलाई मैले चाहिँ इन्क्लुड गरेको छैन है। त र एल्डिहाइड्स एन्ड किटोन्स चाहिँ क्लास 12 को एउटा चाहिँ बल्की च्याप्टर भएकोले यो एउटा इम्पोर्टेन्ट च्याप्टर पनि हो र यसबाट चाहिँ फाइनल बोर्ड इक्जामिनेसनमा हाम्रो कन्भर्जनमा चाहिँ रिलेटेड क्वेसनहरू आउन सक्छ, त्यस्तै राइट सर्ट नोट्समा पनि आउन सक्ने भएकोले यो च्याप्टर इम्पोर्टेन्ट छ। सो तपाईँले चाहिँ यसलाई राम्ररी प्रिपेयर गर्नु होला है। त मैले यहाँ चाहिँ तपाईँलाई देखाएको छु होइन प्रिपेरेसन अफ एल्डिहाइड्स एन्ड किटोन्स फ्रम अक्सिडेसन अफ अल्कोहल्स, त्यस्तै क्याटालाइटिक डिहाइड्रोजिनेसन अफ अल्कोहल्स, यो दुईवटा पोइन्ट चाहिँ हामीले अल्कोहल्सको केमिकल प्रोपर्टिज पढ्दाखेरि नै हामीले चाहिँ पढेका थियौँ होइन। तपाईँले चाहिँ त्यो नोटमा गएर चाहिँ रिभाइज गर्न सक्नुहुन्छ है। त यो पनि छ, त्यस्तै अर्को चाहिँ ओजोनोलाइसिस अफ एल्किन्स है। त एल्किनको चाहिँ ओजोनोलाइसिसबाट पनि हामीले चाहिँ बनाउन सक्छ भन्ने कुरा मैले देखाएको छु यहाँ। मैले चाहिँ यसरी बोन्ड ब्रेक हुन्छ भनेर चाहिँ देखाएको छु है त तपाईँको सिम्प्लिसिटीको लागि। त्यस्तै क्याटालाइटिक हाइड्रेसन अफ एल्काइन्स है। त ट्रिपल बोन्डबाट पनि हामीले के गराउन सक्छौँ त भन्दा एल्डिहाइड्स र किटोनलाई फर्मेसन गर्न सक्छौँ। यसमा चाहिँ हल्का फुल्का जान्नुपर्ने कुरा के छ त भन्दा यहाँ चाहिँ हाम्रो टोटोमेरिजम हुन्छ है। त टोटोमेरिजम कसरी हुन्छ भनेर पनि मैले देखाएको छु होइन। यो सिएच टू डबल बोन्ड सिएच ओएचको चाहिँ मैले यहाँ स्ट्रक्चर देखाएको छु र सिएच टू डबल बोन्ड सिएचमा चाहिँ एउटा बोन्ड के हुन्छ त भन्दा सिएच टू लग्छ र याचले के गर्छ त आफ्नो इलेक्ट्रोन चाहिँ अक्सिजनलाई दिएर अक्सिजनले चाहिँ कार्बनसँग डबल बोन्ड बनाउँछ र आफू चाहिँ याच चाहिँ के गर्छ त सिएच टूसँग टाँसेर सिएच थ्री बनाउँछ। यसरी बनाएको यहाँ कुरा मैले तपाईँलाई देखाएको छैन। त्यसै गरी अर्को चाहिँ किटोन कसरी बन्छ भन्ने कुरा पनि मैले देखाएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को फिफ्थ हाम्रो प्रिपेरेसन रहेको थियो जिम डाई हेलो अल्केन्सबाट है। त यो जिम डाई हेलो अल्केन्स भनेको के हो त भन्दा यो एउटा स्पेसल टाइपको हेलो अल्केन्स हो जसमा के हुन्छ त भन्दा एउटै कार्बोनेटमा चाहिँ दुईवटा हेलोजन ग्रुप टाँसेको हुन्छ है। त भन्नाले जस्तो एउटै कार्बन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, सीमा एउटा चाहिँ सिएच थ्री छ अनि सिएच सिएल टू छ होइन। यो सिएल टू भनेको के हो त दुईवटा हेलोजन एटम के भएको छ त यो सीसँग टाँसेको छ है। त यदि चाहिँ हाम्रो चाहिँ के त भन्दा सुरु कि त लास्टमा टाँसेछ भने त्यसबाट चाहिँ हामीले एल्डिहाइड्स पाउँछौँ होइन। त्यो यदि चाहिँ त्यो दुईवटा हेलोजन एटम चाहिँ हाम्रो बिच कार्बनमा है त लास्ट पनि होइन र फर्स्टमा पनि होइन, कुनै बिचमा चाहिँ टाँसिन्छ भने त्यसबाट हामीले के पाउँछौँ त किटोन पाउँछौँ है। त यो फर्मेसन हुँदा यसरी चाहिँ हाम्रो वाटर लस हुन्छ होइन, यो कुरा तपाईँले चाहिँ थाहा पाउनु पऱ्यो है। त यो कुरा देखाउन सक्नुहुन्छ। त्यस्तै अर्को हाम्रो प्रिपेरेसन थियो एसिड क्लोराइडबाट है। त एसिड क्लोराइडबाट पनि हामी चाहिँ एल्डिहाइड्स फर्मेसन गर्न सक्छौँ, तर यसमा ध्यान दिनुपर्ने पोइन्ट के छ त भन्दा यसबाट हामीले चाहिँ किटोन फर्मेसन गर्न सक्दैनौँ है। त योबाट चाहिँ हामीले सिर्फ के गर्न सक्छौँ त एल्डिहाइड्सलाई मात्र फर्मेसन गर्न सक्छौँ। र अर्को कुरा, यसबाट चाहिँ हामीले मिथानल फर्मेसन गर्न सक्दैनौँ है। त किन भन्दा मिथानल चाहिँ अब मिथानल बन्नको लागि हामीलाई चाहिँ एचसिओ सिएल चाहिन्छ होइन। त्यो चाहिँ के हुन्छ त भन्दा अर्डिनेरी टेम्परेचरमा हाइली अनस्टेबल हुने भएकोले यसबाट चाहिँ हामीले मिथानलको फर्मेसन गर्न सक्दैनौँ। यो रिएक्सनलाई चाहिँ हामी स्पेसल टाइपको नेम रिएक्सन पनि हो होइन, यसलाई हामी रोजेनबर्न रिएक्सन पनि भन्छौँ। यो चाहिँ तपाईँलाई कहिले कस्तो नेम रिएक्सनतिर सोध्न सक्छ त रोजेनबर्न रिएक्सन भनेको के हो भन्दा यो तपाईँले लेख्नु पऱ्यो है। त त्यस्तै केमिकल प्रोपर्टिजमा चाहिँ कुरा गरेको छैन मैले, स्ट्रक्चर एन्ड नेचर अफ कार्बोनाइल कम्पाउन्ड है। त हाम्रो चाहिँ लेटेस्ट सिलेबस 2076 अनुसार पढ्नुपर्ने अब केमिकल प्रोपर्टिज सम्पूर्ण मैले चाहिँ जतिसक्दो धेरै चाहिँ समेटेको छु। यदि कुनै कुरा चाहिँ मैले छुटाएको छु भने तल तपाईँहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन, तपाईँले चाहिँ आफ्नो सल्लाह पनि मलाई दिन सक्नुहुन्छ। सो द्याट मैले के गर्न सक्छु त भन्दा आफ्नो अपकमिङ भिडियोमा अथवा अपकमिङ नोटमा मैले के गर्न सक्छु त भन्दा त्यसलाई चाहिँ इन्क्लुड गर्न सक्छु अथवा त्यसलाई चाहिँ केही सुधार गर्न सक्छु भन्ने है। त अब कुरा गरौँ होइन, यसमा चाहिँ कार्बोनाइल कम्पाउन्डको चाहिँ अब हाइब्रिडाइजेसनको कुरा SP3 हुन्छ, SP2 हाइब्रिडाइजेसन हुन्छ भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। त्यस्तै यिनीहरूको चाहिँ बोन्ड एङ्गल 120 डिग्रीको हुन्छ। त्यस्तै कार्बोनाइल कम्पाउन्ड भनेको चाहिँ कस्तो त भन्दा पोलर कम्पाउन्ड हो भनेर स्ट्रक्चरमा पनि मैले देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यस्तै अर्को थियो कि हाम्रो चाहिँ डिस्टिङ्विस बिट्विन एल्डिहाइड्स एन्ड किटोन है त कार्बोनाइल कम्पाउन्ड भित्र चाहिँ एल्डिहाइड र किटोन पर्छन् र तिनीहरू दुईवटालाई चाहिँ हामी कसरी छुट्याउन सक्छौँ भनेर विभिन्न किसिमका टेस्टहरू चाहिँ हामीले चाहिँ पढ्नुपर्ने मेजर टेस्ट भनेको तिनवटा मात्रै हो टोलन टेस्ट फेलिङ टेस्ट र डिएनपी टेस्ट है त टोलन र फेलिङ टेस्ट चाहिँ हाम्रो एल्डिहाइड्सले मात्र सो गर्छ होइन अब किटोनले चाहिँ टोलन टेस्ट र फेलिङ टेस्ट दिँदैन है त यो कुरा मैले यहाँ देखाएको छु त यो हाइलाइट गरेर पनि देखाएको छु होइन ओन्ली अल्डिहाइड सोर्स पोजिटिभ टोलन टेस्ट अनि त्यस्तै यहाँ चाहिँ ओन्ली एल्डिहाइड्स रिएक्ट्स विथ फेलिङ सोल्युसन भन्ने कुरा मैले देखाएको छु होइन यो डिएनपी टेस्ट चाहिँ कस्तो हुन्छ त भन्दा यो चाहिँ दुबईले दिन्छ है त एल्डिहाइड्सले पनि दिन्छ र किटोनले पनि दिन्छ त यो डिएनपी टेस्टमा के हुन्छ त भन्दा हाम्रो चाहिँ वाटर लस भएर यस्तो खालको कम्पाउन्ड बन्छ मैले देखाएको छु होइन तपाईँले यसलाई हेर्न सक्नुहुन्छ त्यस्तै नेक्स्ट हाम्रो के थियो त भन्दा एडिसन रिएक्सन है त एडिसन रिएक्सनमा चाहिँ हाम्रो एच टूसँग रिएक्ट गराउँदा के हुन्छ एच टूको एडिसन भनेको के हो त भन्दा रिडक्सन अफ कार्बोनाइल कम्पाउन्ड हो है त यदि हामी एल्डिहाइड र किटोनलाई चाहिँ एच टूसँग रिएक्ट गराउँछौँ इन द प्रेजेन्स अफ निकेलसँग है त भन्दा हामीले के पाउँछौँ त एल्डिहाइड्सको रिडक्सन भएर के हुन्छ त अल्कोहल्सको फर्मेसन हुन्छ है त अल्कोहललाई यदि हामी अक्सिडाइज गर्छौँ भने कार्बोनाइल कम्पाउन्ड पाउँछौँ होइन कार्बोनाइल कम्पाउन्डलाई यदि हामी रिडक्सन गर्छौँ भने हामीले के पाउँछौँ त अल्कोहल पाउँछौँ है त यो चाहिँ दुईवटा आफैमा के छ त इम्पोर्टेन्ट कुरा हो है त त्यस्तै एडिसन अफ एसियनबाट हामीले चाहिँ यस्तो खालको कम्पाउन्ड पाउँछौँ होइन साइनोहाइड्रिड भनेर पनि यसलाई भनिन्छ है त यो तपाईँले हेर्न सक्छ त्यस्तै चाहिँ हाम्रो सोडियम बाइसल्फेटबाट चाहिँ यस्तो खालको कम्पाउन्डहरू पाइन्छ मैले देखाएको छु होइन एउटा पनि पोइन्ट छुटाएको छैन त केमिकल प्रोपर्टिजमा त्यस्तै एक्सन विथ एमोनिया डेरिभेटिभ्स हो त एमोनियाको चाहिँ विभिन्न डेरिभेटिभहरू छन् होइन हाइड्रोअक्जलामाइनसँग रिएक्ट गर्दा कस्तो हुन्छ हाइड्राजिनसँग सेमी कार्बाजाइडसँग त्यस्तै फिनाइल हाइड्राजिनसँग रिएक्ट गर्दा कस्तो हुन्छ त्यो सम्पूर्ण कुरा मैले चाहिँ देखाएको छु नेक्स्ट हाम्रो के थियो त भन्दा अल्डोल कन्डेन्सेसन है त अल्डोल कन्डेन्सेसन पनि एउटा वान अफ दि इम्पोर्टेन्ट रिएक्सन है त यो तपाईँले चाहिँ सोध्न सक्छ सर्ट क्वेसनमा पनि सोध्न सक्छ होइन कहिले कस्तो टेल क्वेसनमा नि लङ क्वेसनको चाहिँ टेल क्वेसनमा पनि सोध्न सक्छ है त अल्डोल भनेको के हो त भन्दा एउटा त्यस्तो अर्ग्यानिक कम्पाउन्ड हो जसमा के हुन्छ त भन्दा दुवै है त एउटा हाइड्रोअक्जाल ग्रुप र अनि कार्बोनाइल फङ्सनल ग्रुप चाहिँ कन्टेन गर्ने मोलिकुल्स है त एउटै मोलिकुल्समा हुन्छ त्यसलाई हामी अल्डोल भन्छौँ होइन यो कुरा मैले देखाएको छु होइन यो अल्डोल कन्डेन्सेसन पनि तिनवटा प्रकारको हुन्छ एल्डिहाइड एल्डिहाइडको बिचमा पनि अल्डोल कन्डेन्सेसन हुनसक्छ एल्डिहाइड अनि किटोन किटोनको बिचमा पनि हुनसक्छ र एल्डिहाइड किटोनको बिचमा पनि हुनसक्छ है त एल्डिहाइड र किटोनको बिचमा यदि हाम्रो अल्डोल कन्डेन्सेसन हुन्छ भने हामीले त्यसलाई के हुन्छ त भन्दा क्रस कन्डेन्सेसन भन्छौँ यो कुरा मैले देखाएको छु त्यस्तै कन्निजारो रिएक्सन है त कन्निजारो रिएक्सन इम्पोर्टेन्ट खालको नेम रिएक्सन होइन यो तपाईँले चाहिँ नछोड्नु होला यसलाई पनि के हो त फेरि राम्रोसँग गर्नु होला त यसमा ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यो कन्निजारो रिएक्सन चाहिँ हाम्रो एल्डिहाइड्सले मात्रै सो गर्छ र यसमा अर्को कुरा के हो त भन्दा एल्डिहाइड्स त्यस्तो हो एल्डिहाइड्स जसँग चाहिँ के छैन त भन्दा अल्फा हाइड्रोजन छैन है त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेन्जलडिहाइड र मिथानल दुवैसँग के छैन त भन्दा अल्फा हाइड्रोजन छैन होइन छैन है त त्यस कारण यिनीहरूले चाहिँ कन्निजारो रिएक्सन दिन्छन् कन्निजारो रिएक्सनमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा के हो त भन्दा त्यसमा चाहिँ के हुन्छ त भन्दा त्यो हाम्रो एल्डिहाइड जुन हामीले लग्छौँ त्यो एल्डिहाइड्सको के हुन्छ त सेल्फ अक्सिडेसन हुन्छ र सेल्फ रिडक्सन हुन्छ है त तिनीहरूको दुइटैको के हुन्छ त रिडक्स रिएक्सन हुन्छ अक्सिडेसन यदि एल्डिहाइड र एल्डिहाइडको अक्सिडेसन भएर के पाउँछ हामीले कार्बोजोलिक ग्रुप कार्बोजोलिक एसिड पाउँछ होइन तर त्यसको हामीले के लग्छौँ त भन्दा सोडियम साल्ट लग्छौँ त्यस्तै यदि हाम्रो चाहिँ अब यदि हाम्रो चाहिँ एल्डिहाइडको रिडक्सन हुन्छ भने हामीले के पाउँछौँ त भन्दा अल्कोहल पाउँछ होइन यो कुरा मैले यहाँ देखाएको छु है त त्यस्तै अर्को क्लिमेन्सन रिडक्सन रिएक्सन उल्फ कृष्ण रिएक्सन यो पनि मैले देखाएको छु होइन यो तपाईँको चाहिँ कहिले कसो कन्भर्जनमा पनि युज हुनसक्छ होइन कन्भर्जनमा प्रायः सोधेकै हुन्छ है त यो जिङ्क एमाल्गमसँग चाहिँ यदि हामी रिएक्ट गराउँछौँ इन द प्रेजेन्स अफ कङ्क एसिएल भने हामीले चाहिँ के पाउँछौँ त भन्दा क्लिमेन्सन रिडक्सन रिएक्सनबाट हामीले चाहिँ हाइड्रोकार्बन पाउँछौँ जसलाई हामी अल्केन पनि भन्छौँ होइन त्यो कुरा मैले देखाएको छु त्यस्तै हाम्रो चाहिँ यसलाई एएलएचपोसँग रिएक्ट गर्दा के हुन्छ त यो चाहिँ के हो त एउटा स्ट्रङ रिड्युसिङ एजेन्ट होइन अब कार्बोनाइल कम्पाउन्डको रिडक्सनबाट के पाउँछौँ त हामीले अल्कोहल्स पाउँछौँ भन्ने कुरा मैले अगाडि भनिसकेँ होइन त्यो कुरा पनि तपाईँले यहाँ नोट गर्नुहोला अथवा ध्यान दिनुहोला है त त्यस्तै अर्को के थियो त भन्दा हाम्रो अब त्यस्तै गरी मैले चाहिँ एक्सन विथ पिसिएल फाइभ है त पिसिएल फाइभसँग रिएक्ट गरायो भने हामीले के पाउँछौँ त जिम डाई हेलोअल्केन पाउँछौँ है त यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ त्यस्तै एक्सन अफ मिथानल मिथानलको एक्सन है त एमोनियासँग यदि हामी मिथानलको रिएक्ट गराउँछौँ भने के पाउँछौँ भन्दा युरोट्रोपाइन पाउँछौँ है त युरोट्रोपाइन भनेको कस्तो के हो त भन्दा यो चाहिँ एउटा युरिनेरी इन्फेक्सनमा चाहिँ युज हुने सब्सटान्स होइन इम्पोर्टेन्ट खालको यसको स्ट्रक्चर पनि मैले साइडमा देखाएको छु इम्पोर्टेन्ट छ है त यसको युज पनि इम्पोर्टेन्ट छ तपाईँहरूले चाहिँ कहिले सर्ट क्वेसनमा सोध्न सक्छ है त त्यस्तै यदि हामी फेनोलसँग रिएक्ट गराउँछौँ मिथानलको भने हामीले चाहिँ बेकलाइट पाउँछ यो कुरा पनि मैले यहाँ देखाएको छु होइन अनि तपाईँले चाहिँ यो स्ट्रक्चरहरू पनि हेर्नु होला त्यस्तै एरोमेटिक अल्डिहाइड्स एन्ड किटोन्सको कुरा गर्ने भने प्रिपेरेसन अफ बेन्जिलडिहाइड फ्रम टोलिन है त टोलिनबाट चाहिँ यसरी हाम्रो चाहिँ के हुन्छ त भन्दा बेन्जिलडिहाइड अप्टेन हुन्छ भन्ने कुरा देखाएको छु त्यस्तै चाहिँ एसिटोन चाहिँ हामीले बेन्जिनबाट कसरी बनाउन सक्छौँ भन्ने कुरा मैले यहाँ चाहिँ देखाएको छु तपाईँले चाहिँ यसलाई नोट गर्नु होला है त
त्यस्तै अर्को कुरा के थियो त भन्दा अब केमिकल प्रोपर्टिज अफ बेन्जल्डिहाइड हामीलाई चाहिँ बेन्जल्डिहाइडको चाहिँ केमिकल प्रोपर्टिज पनि सोधेको हुनाले मैले चाहिँ त्यो कुरा पनि यहाँ इन्क्लुड गरेको छु है त यसमा हाम्रो चाहिँ पर्किन कन्डेन्सेसन रहेको थियो हैन अनि बेन्जोइन कन्डेन्सेसन कन्निजारो रिएक्सन त्यस्तै इलेक्ट्रोफाइलिक इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सनहरू थियो यो कुरा सम्पूर्ण मैले देखाएको छु तपाईँलाई यसलाई मजाले डाउनलोड गरेर के गर्न सक्नुहुन्छ त रिभाइज गर्न सक्नुहुन्छ है त सो यदि चाहिँ तपाईँहरूलाई कुनै पोइन्टहरू चाहिँ मिसिङ लाग्छ भने तपाईँले चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ सो द्याट मैले आउँदो भिडियोमा चाहिँ त्यसलाई समेट्न सकूँ र यदि तपाईँलाई चाहिँ भिडियो मन परेको छ भने साथीहरूसँग सेयर गर्नु होला होइन र आफ्नो चाहिँ सल्लाह सुझाव चाहिँ मलाई तल कमेन्ट सेक्सनमा दिनुहोला है त थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर यर एक्जामिनेसन